गुड मर्निङ दर्शकवृन्द, नमस्ते। द मर्निङ सोमा यहाँहरू सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। द मर्निङ सोको यो साताको पहिलो दिन अर्थात् सोमबार द मर्निङ सो लिएर हामी अर्थात् म निमा काफ्ले उपस्थित भइसकेको छु। को होस्ट राज भट्टराई केही कारणले उपस्थित हुन सक्नु भएन भन्दै अब हामी आजको द मर्निङ सोको विषयवस्तुतर्फ अगाडि बढ्नुपर्ने हुन्छ दर्शकवृन्द। र आजको कुरा गर्दाखेरि मितिबाट सुरुवात गरौँ र मितिको कुरा गर्दाखेरि 2079 साल कार्तिक 21 गते आजको मिति रहेको छ। नेपाली डेट रहेको छ भने सनको कुरा गर्ने हो भने 2022 7 नोभेम्बर को दिन आज यो बिहानीको बसाइमा हामी उपस्थित भइसकेका छौँ। र आजको दिनको काउन्टडाउनको कुरा गर्ने हो भने मङ्सिर 4 गते अर्थात् अब 13 दिन मात्रै बाँकी छ निर्वाचन हुनका लागि, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुनका लागि। र यो निर्वाचनका उम्मेदवारहरू यति बेला देशभरि घर दैलो अभियानमा जुटिसकेको अवस्था छ। र घर दैलो अभियान मात्र होइन, आमसभादेखि लिएर ठुला ठुला कोण सभादेखि लिएर विविध कार्यक्रमको आयोजना गरी आफ्नो एजेन्डा प्रस्तुत गर्दै भोट मागिरहेका छन् यति बेला। र कतिपय अवस्थामा फेरि पनि उही घोषणापत्रमा रहेका नाराहरूलाई दोहोर्याइरहेका छन्, उही कुराहरूलाई दोहोर्याइरहेका छन् भने कतिपय अवस्थामा नयाँ कुराहरूलाई स्थापित गर्न खोजिएको जस्तो पनि देखिन्छ। तर समग्रमा समीक्षकहरूले कुरा गर्दाखेरि फेरि पनि मतकै कुरा आउँछ, जोड घटाउकै कुरा आउँछ। पार्टीको उपस्थिति संसदमा कति प्रतिशत रहन्छ भन्ने प्रतिस्पर्धामा यति बेला उम्मेदवारहरू रहेका छन् र पार्टीहरू रहेका छन्। यी विषयवस्तु सहित आज हामी यी लगायतका विषयवस्तुमा पनि धेरै कुराकानी गर्नेछौँ। तर आज द मर्निङ सोको सुरुवात गरौँ नो नट अगेनबाट। र नो नट अगेनको कुरा गर्दाखेरि हिजो भर्खर मात्रै आएको एउटा अल्पकालीन आदेशको विषयमा हामी कुरा गर्छौँ। सर्वोच्च अदालतले नो नट अगेन सम्बन्धी दायर रिटमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सामाजिक सञ्जालको पेज नो नट अगेन लगायतका पेजलाई बन्देज लगाउने निर्वाचन आयोगको निर्णय विरुद्ध अदालतमा रिट परेको थियो। रिट उप अदालतले नो नट अगेन फेसबुक पेज र ग्रुप सञ्चालन गर्ने विरुद्ध कारबाही अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। उम्मेदवार विरुद्ध लाञ्छनायुक्त अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगले नो नट अगेन अभियानको फेसबुक पेज र ग्रुप बन्द गर्ने निर्देशन दिएको थियो। यस्तै विद्युतीय कारोबार ऐन अनुसार कारबाही गर्न समेत आयोगले आग्रह गरेको थियो। आयोगको सो कदम विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता अनिल अरियालले दायर गरेको रिटको सुनवाई गर्दै आइतबार अर्थात् हिजो दर्शकवृन्द न्यायाधीश हरिश प्रसाद फुयालको इजलासले कारबाही अघि नबढाउन अल्पकालीन आदेश दिँदै निर्वाचन आयोग लगायतका विपक्षीसँग लिखित जवाफ पनि माग गरेको छ। यसरी लिखित जवाफको माग प्रस्तुत गर्दै नेपालमा अहिलेसम्म सकारात्मक भोटको मात्रै व्यवस्था रहेको र सर्वोच्च अदालतले नै नो भोटको व्यवस्था गर्न कानुन बनाउन निर्देशन दिइसकेको अवस्थामा नो नट अगेनका पेजमाथि बन्देज लगाउने चेतावनी कानुन सम्मत नभएको भन्दै त्यस्तो निर्णय बदर गराउन माग गरी अदालतमा रिट परेको थियो। र यसरी निर्वाचन आयोगलाई चुनाव लक्षित गर्दै गरेका स्वेच्छाचारी निर्णय सर्वोच्च अदालतले पछिल्लो समय हेर्ने हो भने धमाधम उल्टाइदिन थालेको छ, जसलाई हामीले यो नो नट अगेनको क्याम्पेनको विषयमा हेर्न सक्छौँ। त्यसै गरेर ललितपुरमा उम्मेदवार रहेकी एकजना व्यक्तिको विषयमा पनि केही दिन अगाडि हामीले कुरा पनि गरेका थियौँ। त्यसरी अदालतले चाहिँ उम्मेदवार बन्नका लागि लायक नभएको भन्ने खालको निर्वाचन आयोगको विषयलाई अदालतले उल्ट्याइदिएको थियो। यसरी पछिल्लो समय हेर्ने हो भने यसरी अदालतले धमाधम विषयवस्तुहरूलाई उल्ट्याइदिइरहेको छ। र निर्वाचनसँगै विभिन्न किसिमका आचार संहिताका कुराहरू, त्यसै गरेर उम्मेदवारहरूले आचार संहिता नमानेका कुराहरूलाई प्रमुख आधार बनाइरहेको निर्वाचन आयोगले यी यस्ता खालका फेसबुक जुन सामाजिक सञ्जालमा उठिरहेका कुराहरूलाई पनि मध्यनजर गर्दै यस्ता खालका गतिविधि अवाञ्छित भन्दै निर्वाचन आयोगले अदालत समक्ष चाहिँ कारबाहीको माग राख्दै अगाडि बढाएको विषयवस्तुलाई निर्वाचन आयोगको यो
विषयवस्तुमाथि अदालतले अल्पकालीन आदेश जारी गरेको प्रसङ्गलाई आज हामीले नो नट अगेनको विषयमा सन्दर्भमा जोड्यौँ दर्शकवृन्द। र अब हामी कुरा गर्छौँ निर्वाचनसँगै, निर्वाचनको प्रक्रिया अगाडि बढेसँगै सुरक्षाका विषयमा पनि निकै चुनौतीहरू आइरहेका हुन्छन् र सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै यति बेला सुरक्षा सम्बन्धित निकायहरू निकै क्रियाशील भइरहेको अवस्था पनि छ। र नेपाल प्रहरीको प्रसङ्गलाई यहाँ जोड्ने हो भने नेपाल प्रहरीले भोलि अर्थात् मङ्गलबारबाट निर्वाचित लक्षित मातहतका कर्मचारीलाई सम्बन्धित जिल्लामा खटाउने तयारी गरेको छ। नेपाल प्रहरीका अनुसार पहिलो चरणमा प्रहरी प्रधान कार्यालयबाट 2293 सुरक्षाकर्मी खटिनेछन्। यसमा प्रहरी जवानदेखि डिएसपी सम्मका सुरक्षाकर्मीहरू हुनेछन्। प्रहरीका अनुसार उनीहरू खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, झापा, इलाम, कालीकोट लगायतका जिल्लामा जानेछन्। निर्वाचन सकिएपछि मात्रै खटाइएका प्रहरी फिर्ता हुनेछन्। निर्वाचनमा नेपाल प्रहरीका मात्रै 67,296 सुरक्षाकर्मी खटिएका छन्। उनीहरू मातहत 1,12,000 म्यादी प्रहरी पनि रहेका छन्। दर्शकवृन्द, निर्वाचन सुरक्षार्थ पहिलो घेरामा म्यादी र नेपाल प्रहरीका सुरक्षाकर्मी खटिने छन् र जस अनुसार एक निर्वाचन स्थलमा 8 देखि 12 जनासम्म सुरक्षाकर्मीहरू रहने व्यवस्था मिलाइएको छ। यसरी हेर्ने हो भने आसन्न चुनाव भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले सबै तयारी पूरा गरेको जनाएको छ र सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी गृह मन्त्रालयले विगत जस्तै पहिलो घेरामा नेपाल प्रहरी, म्यादी प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेना रहने व्यवस्था मिलाएको छ। निर्वाचन सुरक्षा रणनीति अनुसार हामीले अघि नै भनिसक्यौँ 1 लाख भन्दा बढी म्यादी प्रहरी सहित करिब 3 लाख सुरक्षाकर्मी परिचालन हुनेछन्। यसै गरेर चुनाव अब तिथि नजिकिँदै जाँदा केही सशस्त्र समूह र साना दलहरूले पत्रकार सम्मेलन गरी निर्वाचन भाड्ने मनसायका विज्ञप्ति निकाले पनि सरकार भने चुनाव भयरहित ढङ्गले सम्पन्न हुने विश्वासमा रहेको छ र सुरक्षा निकायहरूले यसपटकको चुनावमा सुरक्षा स्थिति चुनौतीपूर्ण नरहेको विश्लेषण समेत गरेको छ। मूलधारका राजनीतिक पार्टीदेखि मधेस केन्द्रित दलहरू समेत यति बेला चुनावी अभियानमा जुटिसकेको अवस्था छ। भोट माग्नका लागि यसै गरेर विविध कार्यक्रमको आयोजना गरी भोट मागिरहेका छन्। लोसपाले त हिजो भर्खर मात्रै आफ्नो घोषणापत्र पनि निकालिसकेको छ, जसमा अब संविधान संशोधनको विषयलाई फेरि पनि दोहोर्याएको छ भने नागरिक हक अधिकारका विषयलाई पनि प्रमुख मुद्दा बनाएको छ। यसै गरेर जातीय र धार्मिक स्वतन्त्रताको विषय उठाउने सङ्घ संगठनहरू यति बेला सुसुप्त अवस्थामा देखिएका छन्। गृह मन्त्रालयका अनुसार निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभाग संयुक्त रूपमा परिचालन भएका छन्। तर अब केही तत्त्वबाट आएको निर्वाचन बिथोल्ने धम्कीले केही फरक नपर्ने भन्दै आम मतदातालाई निर्धक्क भएर मतदान गर्न, मतदानमा सहभागी हुन पनि यति बेला सरकारले आग्रह गरेको छ। र यति जसरी निर्वाचन नजिकिँदै छ त्यसै गरेर सुरक्षा चुनौतीलाई पनि ध्यानमा राखेर प्रहरीहरू विविध जिल्लामा विविध निर्वाचन क्षेत्रमा खटाइने प्रहरीले जनाएको छ, जस अन्तर्गत चाहिँ भोलि केही प्रहरीहरू विविध जिल्लामा खटिने प्रसङ्गलाई आज हामीले द मर्निङ सोमा जोड्यौँ दर्शकवृन्द। यसरी द मर्निङ सोको विषयवस्तुमा हामीले आज निर्वाचनका कुराहरूलाई यहाँ समावेश गरौँ, किनभने मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन गइरहेको छ र यो निर्वाचनसँगै उम्मेदवारहरू यति बेला फेरि पनि देशभरि देश दौडा अभियानमा जुटिसकेका छन्। आफ्नो विविध माग राख्दै अर्थात् मागमा पनि जनताको हकहितमा काम गर्ने भन्दै उम्मेदवारहरू मत माग्न व्यस्त देखिन्छन्। कि उम्मेदवारकै कुरा गर्ने हो भने 5औं 6औं पटकसम्मका कुराहरू आइरहेका छन्। दोहोर्याइ तेह्राइ यति बेला कोही उम्मेदवारहरू जनताको घर दैलोमा पुगेका छन्, आफूलाई फेरि पनि एकचोटि विश्वास गरिदिन आग्रह गरेका छन् भने पछिल्लो समय हामी देख्न सक्छौँ धेरै नयाँ अनुहारहरू पनि यति बेला राजनीतिमा होमिएका छन्। अर्थात् देशमा परिवर्तन आफूहरूले नै गर्ने भन्ने विश्वस्त
उद्देश्य रहेको भन्दै यति बेला केही नयाँ अनुहारहरू जनताको घर दैलोमा पुगेका छन् भोट माग्नका लागि। यद्यपि स्वतन्त्र भनेर उठिरहेका व्यक्तिहरू पनि छन् भने पछिल्लो समय स्वतन्त्र भनेर सुरुवाती चरणमा आए पनि विभिन्न पार्टीको सदस्य भएर फेरि पनि आफ्नो प्रतिनिधित्व संसदमा रहनेछ र प्रतिनिधित्वसँगै देशमा केही फेरबदल गर्ने विश्वास दिलाउँदै नयाँ अनुहारहरू पनि हामी यति बेला राजनीतिमा होमिएको देख्न सक्छौँ र फेरि पनि जनताको हातमा छ। दोहोर्याइ तिहोर्याइ आउने सदस्यलाई भोट दिएर फेरि एकचोटि विश्वास गर्ने हो कि या ती नयाँ अनुहारहरू जसले केही गर्छु भनेर जनताको आँगनमा पुगेका छन् तिनीहरूलाई विश्वास गर्ने हो। यद्यपि नयाँ अनुहारहरूले गर्ने काम कति हुन्छ भन्ने कुरा फेरि पनि मतदाताले विश्वास गरिसकेको अवस्था छैन, किनभने दलीय व्यवस्थाको कुराहरू उठिरहेका बेला स्वतन्त्रको पहिचानले कतिको सान्दर्भिकता पाउँछ भन्ने प्रसङ्ग पनि रहन्छ एकातिर भने, अर्कोतिर पार्टीहरू एकजुट भएर अर्थात् गठबन्धन बनाएर अलायन्स गरेर चुनावी मैदानमा होमिएका छन् र साझा समस्यालाई उठाउने भन्ने कुराहरू पनि गरिरहेका छन्। यी लगायतका विषयमा आज हामी यिनै सेरोफेरोमा रहेर पनि कुराकानी गर्नेछौँ अतिथिसँग दर्शकवृन्द र यी लगायतका विषयमा कुरा गर्नका लागि चुनावी माहौल, गठबन्धनको भूमिका, एकलौटी जान नसक्ने पार्टीको अवस्था, स्वतन्त्रहरूको पहिचान र स्वतन्त्र भनेर उठिरहेका उम्मेदवारहरू फेरि पार्टीको सदस्यता लिएर अगाडि आइरहेको अर्थात् चुनाव चिन्ह लिएर उम्मेदवार भइरहेका व्यक्तिहरूप्रति मतदाताले कति विश्वास गर्ने, यी लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ एकजना राजनीतिक विश्लेषक अर्थात् प्रोफेसर डाक्टर गोविन्दमान सिंह कार्कीसँग। उहाँसँग हामी यी विविध विषयमा कुराकानी गर्नेछौँ र उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि अलिकति हामीले कुराकानी गर्नुपर्ने हुन्छ क्रिकेटको पनि, किनभने क्रिकेटको कुरा गर्ने हो भने निकै रोमाञ्चकारी क्रिकेटहरू अगाडि बढिसकेको अवस्था छ र क्रिकेटको कुरामा हामी जानुभन्दा अगाडि अलिकति विषयवस्तुमा प्रसङ्गमा आउँछौँ र यो चुनावकै माहौलको कुरा फेरि पनि जोड्छौँ। क्रिकेटको कुरा गर्नुभन्दा अगाडि दर्शकवृन्द, आसन्न आम निर्वाचन अनुगमन गर्न भारत, बङ्गलादेश, भुटान र मालदिप्सका प्रमुख निर्वाचन आयुक्त आउने भएका छन्। निर्वाचन आयोगका सहायक प्रवक्ता कमल भट्टराईका अनुसार प्रमुख निर्वाचन आयुक्तहरू भारतका राजीव कुमार, भुटानका सोनाम तोगे, बङ्गलादेशका काजी हबुबुल अवाल र मालदिप्सका फुफाद थोफिफ आउने भएका हुन्। श्रीलङ्का र दक्षिण कोरियाबाट भने निर्वाचन आयुक्तको नै प्रतिनिधित्व हुनेछ। उनीहरूलाई काठमाडौँ उपत्यकाका मतदान स्थल अवलोकन गराउने तयारी रहेको सहायक प्रवक्ता भट्टराईले जानकारी पनि दिनुभएको छ। निर्वाचन अवलोकन गर्न नेपालस्थित कूटनीतिक नियोग विकास साझेदार संस्था राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा निर्वाचन व्यवस्थापनको क्षेत्रमा ख्याति प्राप्त अनुभवी व्यक्ति र संस्थालाई आयोगले आमन्त्रण गरिसकेको पनि जनाएको छ। यसरी आमन्त्रण गरिएका व्यक्तिलाई आयोगले निर्वाचन अवलोकनकर्ताको परिचय पत्र उपलब्ध गराउनेछ र अवलोकनकर्ताका साथ परराष्ट्रका सम्पर्क अधिकृत खटिनेछन्। निर्वाचन आयोगले राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थालाई पर्यवेक्षणका लागि आह्वान गरेको थियो। यसमा 4 अन्तर्राष्ट्रिय र 44 राष्ट्रिय संस्थाले अनुमति पाएका छन् र 4 अन्तर्राष्ट्रिय संस्थाका पर्यवेक्षकको कुरा गर्ने हो भने बढीमा 25 जना हुने आयोगले जनाएको छ। यसरी निर्वाचनलाई अनुगमन गर्न भारत, बङ्गलादेश, भुटान लगायतका देशबाट प्रमुख निर्वाचन आयुक्त आउने प्रसङ्गलाई पनि आज हामीले द मर्निङ सोमा समावेश गर्यौँ र मैले यसभन्दा अगाडि क्रिकेटको कुरा अलिकति गरेको थिएँ। क्रिकेटको कुरालाई पनि अलिकति यहाँ जोड्नै पर्ने हुन्छ, किनभने फ्यान फलोइङको कुरा गर्दाखेरि क्रिकेटलाई पनि छुटाउन नहुने भन्दै हामीले क्रिकेटको विषयवस्तुलाई उठाउँदाखेरि हाम्रा छिमेकी मुलुकहरू अर्थात् सार्क राष्ट्रका 2 कन्ट्री इन्डिया र पाकिस्तानको प्रसङ्गलाई आज हामी जोड्छौँ। इन्डिया र पाकिस्तानको कुरा गर्ने हो भने दर्शकवृन्द 2020 विश्वकपको सेमी फाइनलमा भारतले इङ्ल्यान्ड तथा न्युजिल्यान्डले पाकिस्तानको सामना गर्ने भएका छन्।
समूह चरणको अन्तिम दिन दक्षिण अफ्रिका नेदरल्यान्डसँग स्तब्ध हुँदा भारत र पाकिस्तान आइसिसी टी20 विश्वकप क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा पुगेका छन्। सुपर 20 अन्तर्गत समूह 2 मा भारत शीर्ष स्थानमा र पाकिस्तान दोस्रो स्थानमा रहँदै अन्तिम 4 मा पुगेका हुन्। इन्डियाले 5 खेलबाट 8 अङ्क जोडेको छ भने पाकिस्तान 6 अङ्कसहित समूह उपविजेता बनेको छ। अन्तिम 4 नजिक रहेको दक्षिण अफ्रिका पहिलो खेलमा तुलनात्मक रूपमा कमजोर मानिएको नेदरल्यान्डसँग 13 रनले स्तब्ध भएपछि पाकिस्तान सेमिफाइनलमा पुग्ने बाटो खुलेको हो। त्यसपछि पाकिस्तानले बङ्गलादेशलाई 5 विकेटले हराएर सेमिफाइनलमा स्थान बनायो। सुरुका 2 खेलमा भारत र जिम्बाब्वेसँग हारेपछि पाकिस्तानको सुपर 12 बाट अगाडि बढ्ने सम्भावना क्षीण बनेको थियो, तर दक्षिण अफ्रिकाले पछिल्ला खेलमा खराब प्रदर्शन गरेपछि पाकिस्तानको भाग्य चम्क्यो। यस्तै गरेर नेदरल्यान्ड्सको जितले 1 खेल अघि नै सेमिफाइनलमा पुगेको भारतले अन्तिम खेलमा जिम्बाब्वेलाई 71 रनले पराजित गर्यो र 187 रनको लक्ष्य पछ्याएको जिम्बाब्वेले 17.2 ओभरमा सबै विकेट गुमाउँदै 115 रनमा समेटिएपछि भारत शीर्ष स्थानमा रहने पक्का भएको थियो। एडलेडमा बिहिबार हुने प्रतियोगिताको दोस्रो सेमिफाइनल खेलमा भारत र इङ्ल्यान्ड भिड्दैछन् र निकै रोमाञ्चकारी हुने यो खेलमा नेपालबाट पनि क्रिकेटलाई मन पराउने धेरै फ्यानहरू भएको कारणले विशेष चाखका साथ पनि T20 गेमलाई हेरिएको छ र हामीले पनि भारत र पाकिस्तान सेमिफाइनलमा प्रवेश गरेको प्रसङ्गलाई यहाँ जोड्यौँ। यद्यपि जित भन्ने कुरा त खेलले नै निर्धारण गर्नेछ, तर पछिल्लो समय केही हदमा विविध आयामबाट चाहिँ चर्चा परिचर्चा गरिराखिएको छ। खेल जगतको कुरा गर्ने हो भने पनि पाकिस्तानले खराब प्रदर्शन गरेको विषयलाई पनि निकै आलोचना गरिएको थियो। यसै गरेर इन्डियाको गेमलाई पनि त्यसै गरेर विविध आयामबाट चर्चा गरिएको थियो। खेलाडीको प्रसङ्गलाई पनि हेरिएको थियो। यसअघि जसरी खेलाडीहरूले गरेको प्रदर्शनलाई एउटा उचित मूल्याङ्कनका साथ जुन रेटिङमा राखिएको थियो, पछिल्लो समय पनि केही खस्किएको भन्दै गर्दाखेरि पछिल्लो समय फेरि इन्डियाले बनाएको पकडसँगै अन्य देशको प्रदर्शन कमजोर भएका कारण लक्किली सेमिफाइनलमा पुगेको भारत र पाकिस्तानको प्रसङ्गलाई आज हामीले यहाँ समावेश गर्यौँ दर्शकवृन्द। र यी विविध पक्षसँगै हामी फेरि द मर्निङ सोमा मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनकै सेरोफेरोमा आउनुपर्ने हुन्छ र निर्वाचनको सेरोफेरोको कुरा गर्दाखेरि नेतृत्व सम्हालिरहेका देशका प्रधानमन्त्रीदेखि लिएर पार्टी अध्यक्षहरू यति बेला चुनावी मैदानमा होमिएका छन्। नेकपा एमालेको कुरा गर्ने हो भने अध्यक्ष केपी ओली झापाबाट चुनाव लड्दैछन् भने देशका प्रधानमन्त्री समेत रहेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सुदूरपश्चिमको डडेलधुराबाट निर्वाचन लडिरहेका छन्। निर्वाचनको यो प्रसङ्गमा आफ्नो ठाउँमा उम्मेदवारीसँगै आफूले गर्न सक्ने कुराहरूलाई पनि यहाँ उठाइराखिएको छ। यद्यपि एमालेको प्रसङ्गको कुरा गर्ने हो भने अध्यक्ष केपी ओली यति बेला सुदूरपश्चिमको जिल्ला भ्रमणमा व्यस्त देखिएका छन् र दार्चुलाबाट नेकपा एमाले आफ्नो चुनावी सभाको पहिलो सेसन सुरु गरेको थियो। औपचारिक रूपमा आचार संहिताको डेट सकिएपछि अर्थात् चाहिँ कार्तिक 18 गतेदेखि यति बेला धमाधम पार्टीहरू विविध सभा गर्नमा व्यस्त देखिन्छन्। त्यसै गरेर मध्य प्रदेशको कुरा गर्ने हो भने पनि आफ्नो घोषणापत्रहरू सार्वजनिक लोकसभाले गरेको छ र त्यहाँ फेरि पनि संविधान संशोधनका कुराहरू दोहोऱ्याइएको छ। यसै गरेर निर्वाचनमा आफूहरूले फेरि पनि मध्य प्रदेशको सवाललाई मेन मुद्दा बनाउने भन्ने खालका कुराहरू लोकसभाले गरिरहेका छन्। यद्यपि फरक पार्टी भए पनि यति बेला गठबन्धनमा समावेश भएर सामूहिक एजेन्डा बनाउनु भन्दा पनि
फेरि पनि आफ्ना घोषणापत्रहरू सार्वजनिक भएका छन् र घोषणापत्रको कुरा गर्ने हो भने यसअघिको निर्वाचनमा बनाइएका घोषणापत्रहरू कतिपय अवस्थामा अझै पनि पुरा नभएका प्रसङ्गहरू पनि मतदाताले यति बेला उठाइरहेका छन्, आवाज उठाइरहेका छन्। तर पनि त्यसै गरेर फेरि हेर्ने हो भने यसअघि पपुलर नाराका रूपमा समावेश भएका विविध विषयवस्तुहरूमा विशेष गरेर स्वास्थ्य सेवालाई सुदृढ बनाउने सङ्कल्प साझा अभियानको रूपमा पार्टीहरूले घोषणापत्रमा समावेश गरेका थिए। तर फेरि पनि ती जुन साझा अभियान छन्, जुन चाहिँ स्वास्थ्य क्षेत्रलाई चुस्त दुरुस्त बनाउने, अस्पतालहरू नयाँ अस्पतालहरू खोल्ने, शय्याहरू व्यवस्थापन गर्ने, चिकित्सकहरू गाउँका दूरदराजमा पुर्याउने, यी लगायतका विविध कुराहरूलाई समावेश गरिएको थियो। तर फेरि समस्या ज्यूका त्यो छ, किनभने यो 10 वर्षको अभियानलाई हेर्ने हो भने, पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने पनि खासै परिवर्तन भएको देख्न सकिँदैन। स्वास्थ्य क्षेत्रमा आमूल त्यत्रो केही परिवर्तन भएको देख्न सकिँदैन। यसबाट रुष्ट जनताहरूले प्रश्न गरिरहेका छन्। घोषणापत्रमा समावेश भएका बुदाहरूमा फेरि पनि विश्वास गर्न सकिने वातावरण नभएको कुराहरूलाई उठाइरहेका छन्। यी लगायतका विविध प्रसङ्गमा हामी आज कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीले अतिथि निम्ति आएका छौँ र उहाँलाई निम्त्याउनुभन्दा अगाडि लिनुपर्ने हुन्छ यो एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। द मर्निङ सोमा हामी कुराकानी गरिरहेका छौँ निर्वाचनमय बनिरहेको देश र निर्वाचनमयसँगै उम्मेदवारहरू यति बेला घर दैलो अभियानमा जुटिसकेको कुरा छ, प्रसङ्ग छ। यी लगायतका विषयमा आज हामी ब्रेकमा जानुभन्दा अगाडि मैले धेरै कुराकानी गरिसकेको छु। तिनै विषयवस्तुमा कुराकानी गर्नका लागि हाम्रो अतिथि आइसक्नु भएको छ। राजनीतिक विश्लेषकको रूपमा हुनुहुन्छ प्रोफेसर डाक्टर गोविन्दमान सिंह कार्की। सर्वप्रथम आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहबलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। हजुर, निर्वाचनमय बनिरहेको छ, ढिला नगरी विषयवस्तुमै प्रवेश गरौँ डाक्टर साहब हामीहरू। र विषयवस्तुको कुरा गर्ने हो भने फेरि यति बेला विभिन्न पार्टीका उम्मेदवारहरू भोट माग्नका लागि जनताको घर दैलोमा पुगिसकेको अवस्था छ। यसअघिका निर्वाचनलाई मध्यनजर गर्ने हो भने अहिलेको निर्वाचन र यसअघिको निर्वाचनमा तुलनात्मक रूपमा हामी कसरी समान या फरक ढङ्गले चाहिँ समीक्षा गर्न सक्छौँ? धन्यवाद छ। यसमा के देखिन्छ त भन्दाखेरि अघिल्ला निर्वाचनहरूभन्दा अहिलेको निर्वाचन अलिकति केही थोरै भिन्नता देखिन्छ। हजुर, परम्परागत रूपले भएका चुनावहरूमा मेजर ठुला पार्टीहरू हिजोसम्म हामीले के देख्थ्यौँ भन्दाखेरि इन्डिपेन्डेन्ट पार्टीहरू चुनाव लड्ने अवस्था थियो। अहिलेसम्मका यसभन्दा अगाडिका चुनावहरूमा चाहिँ जस्तो स्थानीय चुनावको हामीले कुरा गरेनौँ भने त्यसभन्दा अगाडिको सम्पूर्ण चुनावहरूमा चाहिँ सबै पार्टीहरू स्वतन्त्र रूपले चुनाव लडेको अवस्था थियो। र अघिल्लो चोटिको चुनावमा जुन एमाले र माओवादी बिचको तालमेल भयो र पछि गएर पार्टी पनि निर्माण भयो, नेपाल कम्युनिस्ट पार्टी, र त्यो निर्वाचनको परिणामले झन्डै 2/3 अवस्थामा सरकार बनाउने संसदमा त्यो अवस्थामा पुर्यायो त्यो पार्टीलाई। र त्यसको प्रतिक्रिया के भयो त भन्दाखेरि नेपाली कङ्ग्रेस एकदम अत्यन्तै थोरै सिटमा मात्रै विजय पाउने अवस्था भयो, मात्रै 23 सिटमा। र त्यो भइसकेपछि अनि नेकपाको विभाजन भइसकेपछि अब त्यसबाट 2-3टा पार्टीहरूको जन्म भइसकेपछि अब एउटा नयाँ परिस्थिति सिर्जना भयो। त्यो नयाँ परिस्थितिले के गर्यो त भन्दाखेरि अब गठबन्धन गर्नुपर्ने रहेछ। अब हाम्रो देशको संविधानले एउटा ठुलो समस्या हेर्नुहोस्, अब अहिले त घोषणापत्रमा व्यापक रूपले आइरहेका छन्। जस्तो भनौँ अब नेकपा माओवादीले त्यो सिट सङ्ख्या घटाउनु पर्ने, 165मा झार्नुपर्ने, अप्पर हाउसमा 55मा राख्नुपर्ने, होइन, संविधानमा संशोधनका कुराहरू आइरहेका छन्। राष्ट्रपतीय पद्धतिमा जानुपर्ने, होइन, अब राप्रपाले पनि प्रधानमन्त्रीको खुला मतदान हुनुपर्ने भन्यो। हिजो जसपाको आएको छ घोषणापत्र, त्यसमा पनि राष्ट्रपतिको खुला प्रतिस्पर्धा। अब अहिले परिस्थिति कस्तो भयो त भन्दाखेरि पार्टीहरूले के फिल गर्न थालेछन् भन्दाखेरि कङ्ग्रेस एमाले त बोलेका छन् यो विषयमा, किनभने देशका 2टा ठुला पार्टीहरू भए र उनीहरूले प्रष्टसँग यसमा जानु गाह्रो हुन्छ, होइन, सरकार बनाउने मेजर पार्टी उनीहरू हुन् र उनीहरूले तत्काल केही बोलेको छैन संविधान संशोधनको बारेमा। र त्योभन्दा बाहेकका सबैले अब संविधानमा संशोधन गर्नुपर्छ भन्ने खालको एउटा मनस्थिति बनाएर चाहिँ घोषणापत्र तयार भएको देखिन्छ। त यसले गर्दा हामी के बुझ्छौँ त भन्दाखेरि अर्को एउटा नयाँ परिस्थिति कसरी सिर्जना भयो त भन्दा
स्वतन्त्रहरू जस्तो स्थानीय चुनावमा जुन एउटा नतिजा आयो, स्वतन्त्रहरूले दुई चार ठाउँमा काठमाडौँ लगायतका जुन जसरी विजय प्राप्त गरे, वास्तवमा त्यो भोट भनेको त ठुला पार्टीकै भोट थियो। नेपाली कङ्ग्रेस र नेकपा एमालेकै भोट थियो र त्यो खालको नतिजा देखिन्छ। किन वडाहरूमा त दुईटै पार्टीको मेजोरिटी छ, त माथि के अरे मेयरमा चाहिँ त्यो जित्ने जुन एउटा परिस्थिति छैन। त्यसपछि स्वतन्त्रको उत्साह धेरै बढेको अहिले, म्याक्सिमम धेरैभन्दा धेरै पार्टी सङ्ख्याभन्दा स्वतन्त्रको सङ्ख्या चाहिँ डबल ट्रेबल हुने खालको एउटा स्थिति चाहिँ यहाँनिर सिर्जना भएको छ र केही नयाँ पार्टीहरू जन्मिएका छन् र ती पार्टीले दर्ता गरेका छन्। जस्तो के अरे चाहिँ रवि लामिछानेको पार्टी अब निकै ठुलै चर्चामा छ, युवा एउटा, र त्यसले चाहिँ 130 सिटमा उठाएको भनेर आएको छ होइन, र उसको घोषणापत्र पनि आएको छ। त्यसै गरी अब रमेश खरेलको पार्टी होइन, त्यसपछि आएर बालकृष्ण नेउपानेको पार्टी, नेपालको लागि नेपाली भन्ने के पार्टीहरू खोलेका छन् र ती पार्टीहरूलाई चाहिँ अहिले दर्ता गरेर चाहिँ चुनावी मैदानमा छन्। त यसले गर्दा हामी के बुझ्छौँ त भन्दाखेरि हिजोभन्दा अलिकति भिन्न परिस्थिति सिर्जना भएको छ र अहिलेको अवस्थामा मेजर नयाँ परिवर्तन भनेको के हो त भन्दाखेरि दुईटा ठुला गठबन्धनको निर्माण भएको छ, जुन चिज हिजो भएको थिएन। र ती दुईटा ठुला गठबन्धनको बिचमा जसको नेतृत्व एकातिर कङ्ग्रेसले गर्दैछ, अर्कोतिर एमाले गर्दैछ, तिनीहरूको बिचमै मेजर भिडन्त हुने अवस्था देखिन्छ। र अब प्रसङ्ग यहाँ गठबन्धनको आयो, नयाँ पार्टीको आयो, मेजर पार्टी एमाले कङ्ग्रेसको कुराहरू पनि आयो र यसरी कुरा गर्दाखेरि हामी सर्वप्रथम नेपाली कङ्ग्रेसबाटै सुरुवात गरौँ। एउटा पुरानो पार्टी, हिजोको दिनमा हामी अलिकति समीक्षा गरौँ। जुन नेताप्रतिको जुन आस्था, विश्वास, भरोसा हिजोको दिनमा जुन देखिन्थ्यो नि नेपाली कङ्ग्रेसको नेताप्रति होइन, आजको दिनमा त्यो देखिँदैन। अझ भन्नुपर्दाखेरि साख गिरेको देखिन्छ। अझ भन्नुपर्दाखेरि पछिल्लो समय हेर्ने हो भने गठबन्धनका नाममा जुन सिट सङ्ख्याका कुराहरूमा अझ साँगुरिएर जसरी ऊ अगाडि देखियो, भोटको पर्सेन्टेजको कुरा गर्ने हो भने पनि अब बढ्दो स्थितिमा देखिँदैन। यो अवस्थामा कमी कमजोरी के देखिन सकिन्छ? अब नेपाली कङ्ग्रेसले अघिल्लो चुनावी चुनावमा नेपाल कम्युनिस्ट पार्टीसँग लड्दाखेरि 23 सिटमा आएको त्यो एउटा ह्याङओभरले चाहिँ उसलाई के भयो भन्दाखेरि मेजोरिटी पार्टी चाहिँ यदि कम्युनिस्टहरू चाहिँ एकातिर जोइन्ट भयो भने मलाई बर्बाद पार्ने रहेछन् भन्ने खालको एउटा त्यो ह्याङओभर चाहिँ छ उसमा। र उनीहरू चाहिँ फुटुन अथवा उनीहरूमध्येका केहीलाई चाहिँ आफ्नो पक्षमा ल्याउन सकियो भने आफ्नो स्थिति सुरक्षित हुन्छ भन्ने एक किसिमको ह्याङओभर त्यो अस्तिको अघिल्लो चुनावले त्यो भएको छ। र त्यसो भएको हुनाले अब वास्तवमा नेपाली कङ्ग्रेस पुरानो पार्टी हो, 2003 सालमा स्थापना भएको पार्टी, त्यसले लामो समयसम्म सत्ता सम्हालेको छ। र त्यसको नेतृत्व चाहिँ 48 दिन कन्टिन्यू गृहमन्त्रीदेखि लिएर 5 पटक प्राइम मिनिस्टर भएको शेरबहादुर देउवाले गरिरहेको अवस्था छ। अब कङ्ग्रेसले वास्तवमा अब यो गठबन्धनको सन्दर्भमा कुरा गर्दाखेरि त्यो ह्याङओभरको कारणले र हुनसक्छ सत्ताको कुरा पनि छ। पावरमा जाने, राजनीति भनेको पावरमा जाने कुरा हो। कसरी बाई हुक अर बाई क्रुक सत्तामा जानुपर्छ, प्राइम मिनिस्टर बन्नुपर्छ, मन्त्री बनाउनुपर्छ, आफ्नो चाहिँ मेजोरिटी हुनुपर्छ र गभर्मेन्टमा गइयो भने पार्टीको पोलिसी कार्यक्रमहरू लागू गर्न सकिन्छ, पार्टीका मान्छेहरू आफ्नो वरिपरि हुन्छन् भन्ने एक किसिमको त्यो हुन्छ। त्यो स्थितिले गर्दाखेरि चाहिँ अब जस्तो भनौँ अब 165 सिटमा नेपाली कङ्ग्रेसले अहिले 91 सिटमा आफ्नो उम्मेदवार दिएको छ र अन्य चाहिँ माओवादी, एकीकृत समाजवादीहरूलाई अनि लोसपालाई चाहिँ उसले त्यो सिट दिएको छ। जनमोर्चाले पनि 2टा सिट प्राप्त गरेको छ। त यो स्थितिमा वास्तवमा के हो त भन्दाखेरि भोलि कस्तो नतिजा आउँछ भन्ने अनुमान गर्न सक्ने अवस्था हुँदैन। अब त्यो हिजोको त्यो स्थानीय चुनावमा पनि गरिएकै हो, तालमेल गरेर यसरी गठबन्धन गरिएकै हो र गठबन्धन गरिएको अवस्थामा पनि कतिपय ठाउँहरूमा चाहिँ चुनाव निकै ठाउँमा हारिएको अवस्था छ। त्यसले गर्दाखेरि त्यो गठबन्धन नै मेजर त्यसको रिजल्ट दिने कुरा हो। अब एकातिर के थियो त भन्दाखेरि एमाले चाहिँ एउटा बलियो पार्टीको रूपमा स्थापित भएको थियो होइन, र त्यो चाहिँ एक समयमा चाहिँ तपाईँले एमालेका नेता केपी ओली यो 5 दलीय कङ्ग्रेसको जुन गठबन्धन छ त्योबाट निकै आत्तिएको अवस्था थियो। अब म एक्लै भएँ, म कसरी के गर्ने, कसरी चाहिँ फेस गर्ने, मेरो अवस्था पनि नाजुक हुन्छ कि पार्टीभित्र विभाजनका कुराहरू छन्, त त्यो स्थिति थियो। तर अब यसरी 91 सिट मात्रै यसरी कङ्ग्रेसले लिएर गएको अवस्थामा अब उसले जित्नुपर्ने के हुन्छ भन्दाखेरि यत्रो पार्टीहरूको मेजोरिटी गठबन्धन तयार गरिसकेपछि उसले 50% मात्रै जित्दा ऊ धेरै तल आउँछ। उसले जित्नुपर्ने के हो त भन्दाखेरि 70-80 सिटसम्म, 91-80 सिट उसले जितेको अवस्थामा अथवा त्योभन्दा माथि जितेको अवस्थामा मात्रै के हामीले अनुमान गर्न सक्छौँ भन्दाखेरि उसले सोचेको योजना चाहिँ सफल भयो भन्ने अनुमान गर्न सकिन्छ। यसको समस्याको कुरा गर्दाखेरि नि जुन यो पार्टीको अलायन्सको कुरा गर्दा अर्थात् गठबन्धनको कुरा गर्दाखेरि अलायन्सको कल्चरले पार्टीका भोटर्सहरू घट्ने मात्र होइन हट्ने प्रवृत्ति जुन अहिलेको निर्वाचनमा देख्न सकिन्छ नि, यसलाई कसरी समीक्षा गर्नु? अब हेर्नुहोस्, अब यस्तो कस्तो छ भन्दाखेरि यो गठबन्धनले के गर्यो भन्नुहुन्छ भने सिट सङ्ख्या स्वाटै घटायो होइन।
एमाले अहिले 142 सिटमा आफ्नो उम्मेदवार दिएको छ। अहिलेको स्थितिमा सबभन्दा बढी सिटमा खुल्लातर्फ लड्ने पार्टी भनेको एमाले छ। 142 सिटमा ऊ लड्दैछ, अन्य कति 23 सिटमा मात्रै उसको तालमेल गठबन्धन छ। तर कङ्ग्रेसको धेरै भयो। कङ्ग्रेसको त पुरानो पार्टी र सम्भवतः मलाई के लाग्छ भन्दाखेरि यदि एक-एकवटा सिङ्गल पार्टीहरू लडेको अवस्था हुन्थ्यो भने पनि नेपाली कङ्ग्रेस फर्स्ट पोजिसनमा आउने सम्भावना थियो र एमाले सेकेन्ड पोजिसनमा, र अहिले पनि त्यही नै हो। अहिले अब तपाईँलाई गठबन्धन गरेर तपाईँ रिजल्ट धेरै एकदमै भिन्न खालको नतिजाको अपेक्षा गर्न सकिँदैन। हिजो पनि फर्स्ट एक लड्दा पनि फर्स्ट सेकेन्ड हुने उनीहरू नै हुन्, र अहिले पनि फर्स्ट सेकेन्ड हुने उनीहरू नै हुन्। अहिले त मेजोरिटी गभर्मेन्ट बन्न सक्ने अवस्था त छैन नि त, होइन। हाम्रो समानुपातिक जुन व्यवस्था छ त्यो व्यवस्थाले के गर्छ भन्नुहुन्छ भने मेजोरिटी गभर्मेन्टलाई ठाउँ दिएको छैन, र त्यो किसिमको कन्सेप्ट इन्दोरमा छ, र त्यसैले एउटा केही संवैधानिक परिवर्तनको पनि अब अपेक्षा गरिरहेको पब्लिकले, जनताले यसबाट चाहिँ गाह्रो छ भन्ने खालको, यो संविधानबाट चाहिँ मुलुकलाई अगाडि लान गाह्रो छ भन्ने भित्रभित्र सबैलाई महसुस भइसकेको छ। बाहिर बोलेर संविधानमा परिवर्तन कहाँ कुन विषयमा गर्ने भन्ने विषयमा चाहिँ उनीहरू छ। त्यसैले यो गठबन्धन संस्कृतिले धेरै मान्छेहरूलाई बाहिर गर्नु पर्यो। अब एकदमै क्वालिफाइड मान्छे छ, पार्टीमा लामो समयसम्म त्याग तपस्या बलिदान भएको मान्छे छ, त्यो मान्छेलाई टिकट दिनुपर्ने थियो, तपाईँले अर्कोलाई त्यहाँ दिनु, अर्को पार्टीले तपाईँले खाली गर्नुपर्ने अवस्था रह्यो, र बाध्य भएर त चुप लागै भन्नुपर्ने अवस्था छ। मान्छेहरू अब तपाईँले लामो समयसम्म सङ्घर्ष गरेको छ, आन्दोलनको इतिहास बोकेको छ, एउटा अवसर 5 वर्षमा आउँछ, 5 वर्ष पर्खिनु त 5 वर्षमा कत्रो परिवर्तन हुन्छ दुनियाँमा। हामीलाई केही मतलब छैन, हामी त 30-33 वर्ष बिताइसक्यौँ। हामी हिजो के ठान्थ्यौँ त भन्दाखेरि पञ्चायतले 30 वर्ष शासन गर्यो, 30 वर्ष शासन गर्यो, एकदम हामी पीडामा थियौँ, ठुलो के अरे निरङ्कुशताको हामी जङ्गलमा पिसियौँ भनेर हामीले भन्थ्यौँ। तर हामीले पनि त अहिले बहुदल आइसकेपछि 33 वर्ष त बिताइसक्यौँ नि त, हामी यसलाई कति सानो समय मान्दैछौँ त। त्यो भएको हुनाले यो लामो समय हामीले पार गरेका छौँ। 5 वर्ष भनेको अत्यन्तै लामो समय हो। त त्यो समयको बिचमा के कत्रा अपेक्षा र आशाहरू हुन्छन् मान्छेका, पब्लिकका, कत्रो आशा गरिएको थियो। 7 सालको क्रान्ति, 46 सालको परिवर्तन, त्यहाँबाट 62 त्यत्रो आन्दोलन, 10 वर्षमा त्यत्र मान्छेहरू मारिए र एउटा ड्रास्टिक चेन्जको एउटा अपेक्षा गरिएको थियो। अब यो संस्कृति, गठबन्धन संस्कृतिले मान्छेलाई वास्तवमा गर्नुपर्ने अवस्था के हो त भन्दाखेरि नेपाली कङ्ग्रेसका धेरै मान्छेहरू, लाखौँ मान्छेहरू अहिले के छन् भन्नुहुन्छ भने त्यो पार्टी सङ्गठनभन्दा बाहिर पुगे। नेपाली कङ्ग्रेस बिपी भनेर पनि त्यही काङ्ग्रेसकै मान्छेहरू गए। अब नेपाली कङ्ग्रेस विद्रोह गरेको पनि थुप्रै मान्छेहरू यसपालि उम्मेदवार भएका छन्। पार्टीको कुरालाई मान्दिनँ, गठबन्धनलाई मान्दिनँ भनेर पनि गएको अवस्था छ। त त्यो अवस्थाले के भयो त भन्नुहुन्छ भने कङ्ग्रेसका लाखौँ भोटहरू पनि त्यहाँनिर बेग्लै अलग्गै बस्ने अवस्था छ। र गर्नुपर्ने के थियो त भन्दाखेरि सबै पार्टीले, यो त कङ्ग्रेसलाई मात्रै होइन, एमाले सबै पार्टीहरू जसले गठबन्धनको कुरा गरेका छन्, उनीहरूले गर्नुपर्ने विषय के हो त भन्दाखेरि आफ्नो पुरानो पार्टी सङ्गठनलाई चाहिँ इन्ट्याक्ट राख्नुपर्ने, ती आफ्नो नेता र कार्यकर्तालाई चाहिँ यथावत राखेर सबै क्षेत्रमा उम्मेदवारी भएको भए चाहिँ त्यसले एक किसिमको क्लियर पिक्चर आउँथ्यो, उसले आफ्नो घोषणालाई, आफ्नो कार्यक्रमलाई। अब अहिले तपाईँलाई समस्या के छ? म यो विषयमा आउँछु, घोषणापत्रकै प्रसङ्गमा आउँछु, तर त्योभन्दा अगाडि अलिकति लिनुपर्ने हुन्छ एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी हाम्रो अतिथिसँग कुराकानी गरिरहेका छौँ र अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर गोविन्द मान सिंह कार्की, विश्लेषक। आउनुहोस् उहाँलाई पुनः स्वागत गरौँ। स्वागत छ यहाँलाई पुनः। र हामी विषयवस्तुमै थियौँ। विषयवस्तुको कुरा गर्दाखेरि भोटरको चाहिँ एक किसिमको मनसाय, उम्मेदवारको संस्कृति र प्रवृत्ति, जसमा गठबन्धनका कुरा छन्, धेरै कुराहरू छन्। अब हामी ब्रेकमा जानुभन्दा अगाडि गठबन्धनकै विषयमा प्रवेश गरेका थियौँ र गठबन्धनसँगै अब घोषणापत्रको कुरा गर्ने हो भने पनि हामीले देख्न सक्छौँ पार्टीहरूको दर्शन, एजेन्डा भन्ने चिज सकियो। अर्थात् चाहिँ अर्कोतर्फ कुरा गर्ने हो भने एजेन्डामा चाहिँ साझेदारी गर्न नपर्ने, तर अब सबै पार्टीले आफ्नो घोषणापत्र निकाल्नु पर्ने। एमाले गणतन्त्र संस्थागत गर्ने कुरा गर्छ, राप्रपा धर्मनिरपेक्षमा खारेजीसम्मको कुरामा जान्छ। नेपाली कङ्ग्रेस अहिलेकै अवस्थामा रहनुपर्ने केही विधि विधानलाई सच्याउनु पर्ने माग गर्छ। यसै गरेर माओवादी प्रत्यक्ष निर्वाचित राष्ट्रपति, कार्यकारी राष्ट्रपतिको मागमा छ, होइन। यसै गरेर अब मध्य प्रदेशको कुरा गर्ने हो भने मधेसी दलका पनि संशोधन गर्नुपर्ने संविधानलाई भन्ने कुराहरू फेरि उठाइरहेका छन्। त्यसमा अन्य कुराहरू पनि समावेश गरेका छन्। आफ्ना एजेन्डा छन्, आफ्ना विचार छन्। साझेदारी गर्न चाहिँ नपर्ने, तर फेरि आफ्ना घोषणापत्र निकाल्नुपर्ने, र नेतृत्वले अर्थात् दलका उम्मेदवारले चाहिँ यो पार्टीसँग हामीले तालमेल गऱ्यौँ है भनेर भन्दाखेरि जनता दौडेर त्यसमा हालिदिनुपर्ने, पत्याइदिनुपर्ने मत दिनका लागि समस्या। अब के छ भन्दाखेरि 2-3 कुरा हामीले यसमा गर्नुपर्छ, क्यालकुलेसन गर्नुपर्छ। पहिलो कुरा के हो त भन्दाखेरि घोषणापत्र तयार गर्ने सन्दर्भमा मेजर आधार बेस भनेको 3टा कुरा हुन्छन्। मैले यसो अलिअलि बुझेको सम्म
एउटा के हो त भन्दाखेरि पोलिटिकल एजेन्डा हुन्छ, पार्टीहरूको राजनीतिक नीति छ, सिद्धान्त छ, कार्यक्रम हुन्छ, उसको आफ्नो कुरा हुन्छ, राजनीतिक कुरा हुन्छ त्यसमा। किनभने जनतालाई आकर्षित गर्नु पर्यो, भोट पनि दिनु पर्यो, त्यसैले त्यो एउटा पोलिटिकल विषय हो होइन, भोट ल्याउनको लागि पनि त्यो गर्नुपर्ने हुन्छ। त्यसको एउटा इकोनोमिक बेस पनि हुन्छ, आर्थिक आधार हुन्छ। मुलुकलाई मेरो पार्टी सरकारमा गयो भने, हामी गयौँ भने यो मुलुकलाई कसरी चाहिँ अगाडि बढाउँछौँ, हाम्रो आर्थिक एजेन्डा के हो, आर्थिक कार्यक्रम के हो, जनताको जीवनस्तर कसरी माथि जान्छ। अर्को कुरा यी दुईटा पोलिटिकल र इकोनोमिक कुरा गर्दै गर्दा पार्टीहरूले के कुरा ख्याल गर्दा रहेनछन् भन्दाखेरि त्यसको टेक्निकल पाटो वास्ता गर्दा रहन्छन्। मेजर तीनटा इस्युहरू पोलिटिकल, इकोनोमिक र टेक्निकल। त्यसैले घोषणापत्र तयार पार्दाखेरि मलाई के लाग्छ भने पोलिटिकल नेताहरू, नेतृत्वका मान्छेहरू पनि जानु, राजनीतिक मान्छेहरू होइन, पोलिटिकल उसमा भएका मान्छेहरू। अर्को इकोनोमिक अर्थशास्त्र सम्बन्धी ज्ञान भएका विज्ञहरू पनि त्यहाँ चाहिने रहेछ। र अर्को त्यसबाहेक त टेक्निकल मान्छे पनि चाहियो। तपाईँ कति वर्षमा कति हजार मेगावाट बिजुलीको कुरा गर्दै हुनुहुन्छ, अन्तरिक्षमा तपाईँ पुग्ने कुरा गर्दै हुनुहुन्छ, त्यो चिज भनेको वैज्ञानिक प्राविधिक कुराहरू हो। त्योसँग सम्बन्धित केही विज्ञ मान्छेहरू चाहिने रहेछ। राजनीतिक मान्छेहरूले मात्रै सबै कुरा चाहिँ समेटेर यसै एजेन्डाहरू बनाइदिँदा, घोषणापत्र तयार गर्दाखेरि त्यसले लक्षित पाउन सक्दैन। दोस्रो कुरा के हो त भन्दाखेरि हिजो पनि थुप्रै चुनावहरू भए। 72 सालको भन्दा पनि अगाडि भएर पछिल्लो कुरा गर्ने भने 72 सालमा संविधान बनिसकेपछि के कस्ता घोषणा कार्यक्रमहरू अघिल्लो के अरे संसद निर्वाचनमा भए राखिएका थिए त, तिनीहरूको समीक्षा आउनु पर्यो। पहिले त व्यापक रूपमा अहिले जति 90-95 पेजको कत्रो ठुलो छ, कसैको 52 पेज, काङ्ग्रेसको 52 छ भने एमालेको त 95 छ, कसैको कति छ होइन। त्यो त्यत्रो लामो दस्तावेज तपाईँलाई पढ्न पनि सक्दैन। त्यो जनताले के पढ्छ, के बुझ्छ, तपाईँलाई त पोइन्ट वाइज चाहियो। 1 2 3 4 5 6 7 8 9 10 म यो काम गर्छु भनेर प्रश्न चाहियो। त्यो पढ्नै नसक्ने खालको त्यो एजेन्डाहरू बनाए पुरा यत्रो बुक, ढड्डा बुक चाहिँ तयार पारिएको छ। र पहिलो काम चाहिँ के हो त भन्दाखेरि हिजो मैले मेरो पार्टीले चुनावमा जाँदै गर्दा के कस्ता एजेन्डाहरू राखेको थियो, घोषणापत्र के कुरा राखेको, त्यसको समीक्षा राम्रोसँग हुनु पर्यो। मैले यति काम गरेँ, यति काम गर्न सकिनँ, यति बाँकी रहेको कामको लागि है म यहाँ जाँदैछु भन्ने कुरा नआइकन फेरि अगाडि पनि जस्तै गरेर तपाईँ जस्ताको तस्तै। अब अहिले कस्तो के आयो त भन्दाखेरि के अरे सोसल सेक्युरिटी, तत्काललाई चाहिँ तपाईँले पब्लिकले भोट हाल्ने, जनताले भोट हाल्ने आकर्षक विषय भने के हो भने सोसल सेक्युरिटी। त्यसमा को चाहिँ बढी जान्छ त्यसले बढी भोट पाउँछ भन्ने मानसिकताबाट पार्टीहरू ग्रसित भएको देखिन्छ। जस्तो अब नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि 3 वर्षदेखि मुनि 73 वर्ष माथिका वृद्धहरूलाई चाहिँ निःशुल्क उपचार गर्ने कुरा, वृद्ध भत्ता 67-65 झार्ने कुरा है, के अरे चाहिँ प्रसुतिलाई 5,000 रुपियाँ भत्ता दिने कुरा, 100 दिनसम्मको पोषण दिने कुरा होइन, रोजगारी दिने कुरा, अनि विपन्नहरूलाई मासिक 50 किलोवाट बत्ती निःशुल्क दिने कुरा, खानेपानी दिने कुरा है, यी कुराहरू छन्। अब यतातिर एमालेतिर भने अब उसले चाहिँ के भन्छ 10,000 लिटरसम्म पानी निःशुल्क दिने, 50 युनिट बिजुली दिने होइन। अनि उसले त एउटा अचम्मको पनि ल्यायो। कस्तोसम्म ल्यायो भन्दाखेरि यो अब यो मान्छे एउटा हाँसो र के हो त यो विषय भन्ने। जस्तो महिनावारी भएका युवतीहरूलाई, महिलाहरूलाई चाहिँ ऊ वर्षको 1500 रुपियाँ दिँदैछ। अब यो विषय ठिक हो कि छैन भन्ने व्यापक रूपमा छलफल पनि भइरहेछ। एउटा ठुलो पार्टीले सोसल सेक्युरिटीमा जसरी अगाडि आइरहेका छन्, यहाँले अघि भनिसक्नुभयो पुराना जुन कुराहरूलाई कति पुरा गर्यौँ भनेर सबैले समीक्षा गर्नुपर्ने होइन र फेरि पनि जनतासँग जाँदाखेरि पार्टीहरूलाई अलिकति पनि केही त्यो खालको समस्या या त्यस्तो खालको हुँदैन के लाग्छ समीक्षकको हिसाबले कुरा गर्दाखेरि? अब मलाई त्यस्तै लाग्छ। म वास्तवमा तपाईँलाई अब यत्रो ठुलो रोजगारीको कार्यक्रम 10,000 मेगावाट नेपाल एमाले 10 वर्षभित्रमा 15,000 मेगावाट भनेको छ, कङ्ग्रेस 10,000 मेगावाट भनेको छ, तपाईँलाई चाहिँ माओवादीले पनि 8,000 मेगावाट भनेको छ, पुर्याउने भनेको छ है। अब यो अहिलेसम्म हामीले बिजुली निकालेको नेपालमा कति रहेछ भन्दाखेरि 3,000 को सेरोफेरमा रहेछ। यतिखेर 7 साल क्रान्तिभन्दा अगाडिदेखि नै चन्द्रशमशेरको पालादेखि नेपालमा बिजुली बल्न थालेको। राणाकालको चन्द्रशमशेरको पालादेखि अहिलेसम्म बिजुलीको लागि प्रोजेक्टहरू आइरहेछन् र अहिलेसम्म हामीले पुर्याएको भने 3,000 को सेरोफेरमा। अब एकैचोटि हामी 10,000 मेगावाट थप्ने कुरा गर्दैछौँ, 5,000-7,000 मेगावाट थप्ने कुरा गर्दैछौँ। त्यो के हो, त्यो कसरी चाहिँ त्यो फिजिबल हुन्छ 5 वर्षमा? फेरि सरकार तपाईँलाई अस्थिर छ, भोलि कसरी चाहिँ सरकार बढ्छ भन्ने कुरा नै अलिक कन्फ्युजन छ। अहिले गठबन्धन त हामीले बनाएका छौँ, बनेको छ, तर यो गठबन्धन इन्ट्याक्ट हो त? हामीले हिजो हेरिसक्यौँ। हिजो हामीले हेरेको जसपा भन्ने पार्टी त के अरे एमालेको त विरोधमा थियो नि त, केपी ओलीलाई म तराईतिर छिर्न दिन्न भनेर भनिरहेको थियो। त त्यो पार्टी यहाँ त लामो समयसम्म नेपाली कङ्ग्रेस साथमा लगेर सरकारमा बसेको पार्टी अन्तिममा आएर त उतातिर आएको, उता लोकसभा चाहिँ एमालेसँग थियो यता। अब योले के बुझाउँछ त भन्नुहुन्छ भने गठबन्धनमा भएका पार्टीहरू ले चाहिँ के गर्ने भन्ने कुरा। अब जहाँसम्म यो घोषणापत्रको एउटा विषय छ, महत्त्वपूर्ण कुरा त मैले उठाउनु भएको छ, त्यो के हो त भन्दाखेरि
भिन्न भिन्न कुरा छन्। हजुर। कङ्ग्रेसका कुरा एकातिर छ, एमालेका कुरा अर्कोतिर छ। यी कङ्ग्रेस र एमालेको दुईटा पार्टीको कुरा के छ भने उनीहरूको चाहिँ अलिक मिल्दोजुल्दो छ है। हामीले केयरफुल्ली हेर्नुपर्छ। उनीहरू बेग्ला बेग्लै गुटको नेतृत्व गर्छन्, तर उनीहरूको धेरै कुरा मिल्दोजुल्दो छ है। वास्तवमा ठुला पार्टी भएको हुनाले अब संविधानको बारेमा दुईटै मौन छन्, संविधान संशोधनको बारेमा दुईटै मौन छन्। अब तेस्रो दलमा जाने बित्तिकै जो चाहिँ नेपाली कङ्ग्रेस नेतृत्वमा के अरे चाहिँ अहिले सरकारमा पनि छ, गठबन्धनमा पनि छ, मेजर थर्ड पार्टी माओवादीले संविधानमा ड्रास्टिक चेन्जको कुरा गरेको छ। त्यो चिज सरकारमा भोलि बस्ने भनेको छ, भोलि प्रधानमन्त्री बनाउने, मन्त्रीमा जाने होइन, संसदमा आफ्नो गठबन्धनको मेजोरिटी बनाउने भन्ने कुरा छ। त्यो भोलि त्यो चिजलाई कसरी लागू गर्ने? कङ्ग्रेसको प्रोजेक्ट लागू हुने हो कि काङ्ग्रेसले भनेको 10,000 मेगावाटको कुरा चाहिँ ठिक हो कि अथवा माओवादीले भनेको 8,000 ठिक हो कि होइन? त्यो चिज तपाईँलाई छ। यति मात्रै समस्या होइन, अब स्वतन्त्रको भूमिकामा पनि अलिकति जाउँ। जसरी चाहिँ स्वतन्त्र भन्नेहरू अहिले अब कोही लौरोबाट कोही घन्टी चिन्हबाट उम्मेदवारहरू बनिरहेको अवस्था छ भने स्वतन्त्र भनिएका उम्मेदवारहरूकै भर परेर फेरि नयाँ खोलिएका पार्टीहरू समानुपातिकमा भोट जोड्ने एउटा प्रोसेसमा जुन देखिन्छ नि, यो इथिक्सको पोलिटिक्स भन्ने चाहिँ अब नेपालमा नरहने भयो। अब यो संविधानमै म त के ठान्छु भन्दाखेरि संविधानमा ठुलो ड्रब्याक छ। अब हामीले भन्नुपर्छ, हामीले यो संविधानलाई अब यसरी बोकेर हामीले हिँडिरह्यौँ भने 72 को संविधान बनाउने बेला जुन किसिमको उत्साह जोस जाँगर देखाए पार्टीहरूले, त्यो चिजमा केही कुराहरू कमी कमजोरी छन् र जसले गर्दाखेरि अब हामीले त्यसमा त्यो संविधानमै संशोधन हामीले गर्न सकेनौँ भने यो भारी हामीले बोकिरहनु पर्ने अवस्था छ। तपाईँलाई चाहिँ 40%मा चाहिँ तपाईँले समानुपातिक हालिदिनु भएको छ। समानुपातिकमा अहिले देखिहाल्नु भयो नि, समानुपातिक नाम हेर्नु, प्रत्येक पार्टीको नाम हेर्नुहोस्। त्यो चिज भनेको तपाईँलाई जनतासँग त्यो जानु पनि परेन, सम्पर्क गर्नु पनि परेन। नेता तपाईँले रिजाउनुहोस्, केन्द्रमा जानुहोस्, एउटा नेता रिजाउनुहोस्, पार्टीको नेतृत्व रिजाउनुहोस्, तपाईँले टिकट पाउनुहुन्छ। अब पैसाको चलखेलका कुरा पनि छन्, आउँछन्। अब हामीले आफ्नो नदेखि भन्न मिलेन, तर ती चिजहरू थुप्रै कुराहरू छन् त्यसभित्र। त त्यसले गर्दा के हो त भन्नुहुन्छ भने मेजोरिटी गभर्मेन्ट भन्न दिँदैन त्यसले, त्यो समानुपातिकले त भनिसकेपछि यसले के किसिमको समस्या ल्याउँछ। त्यसैले अब जहाँसम्म स्वतन्त्रका कुरा छन्, स्वतन्त्र अबलाई वास्तवमा स्थानीय चुनावको जुन 2-3 ठाउँमा, धरानमा कुरा गरौँ अथवा काठमाडौँमा कुरा गरौँ अथवा कैलालीमा कुरा गरौँ, अरू ठाउँमा पनि जस्तो भनौँ जनकपुरमै भनौँ न, जनकपुरमा पार्टीले एउटा उम्मेदवार दियो कङ्ग्रेसको, अर्को के अरे चाहिँ इन्डिपेन्डेन्ट भएर बाघीबाट उठ्थ्यो। अब यसरी पार्टीबाट बाघी भएर उठ्ने होइन खालको स्थिति उसले चुनाव जित्ने अवस्था पनि देखिन्छ। त त्यो भइसकेको हुनाले धेरै मान्छेहरू उत्साहित भएर अब हामी नयाँ छौँ, हाम्रो नयाँ कार्यक्रम, नयाँ नीति, अब पार्टी सङ्गठन चाहिँदो रहेछ, काठमाडौँमा मेयरले जित्यो भने, धरानमा मेयरले जित्यो भने हामी पनि आउन सक्छौँ भन्ने कतिपय मान्छेलाई उत्साह भयो। अब स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामी छानेको, अब यो चाहिँ अरूभन्दा अलिकति बढी ठाउँहरूमा यसले उम्मेदवार दिएको देखिन्छ र उनीहरूको पार्टी गतिविधि एक्टिभिटिजहरू पनि देखिन्छ। भर्खरै उनीहरूको बाचापत्र, उनीहरूको कार्यपत्र भन्दा बाचापत्र चाहिँ तयार पारेर चाहिँ 2110सम्मको उसले चाहिँ अब अरूभन्दा अलिकति केही थोरै भिन्न सोसल सेक्युरिटी कुरा पनि गरेको छ र अरूभन्दा अलिक लामो समय उसले माग्यो। राष्ट्रिय स्वतन्त्र पार्टीवालाले चाहिँ लामो 31 वर्षको समय उनीहरूले मागे र 2110मा चाहिँ हामीले हाम्रो मुलुकलाई जीवनस्तरलाई यो ठाउँमा पुर्याउँछौँ भनेर भनेको छ। भन्न त खैर अब समीक्षकहरूबाटै सुनेको नयाँ जोगीले खरानी धेरै घस्छ भनेर यो आफ्नो ठाउँमा होला तर्कका कुराहरू। अब फेरि विषयवस्तुमा कुरा गर्ने हो भने नो नट अगेन क्याम्पेनदेखि लिएर दलीय व्यवस्थासम्मका कुराहरू यहाँ उठिरहेका छन्। यी सबैलाई हेर्ने हो भने आजको दिनमा आवश्यकता के महसुस हुन्छ? अब नोट क्याम्पेनको बारेमा वास्तवमा के बुढा पुराना नेताहरूलाई चाहिँ आउट गर्ने भन्ने नै थियो, नामै लेखेर फोटै हालेर चाहिँ त्यो गरिएको थियो, त्यो एउटा मुभमेन्ट अगाडि बढेको थियो। त्यसमा निकै ठुलो विवाद भयो र हुँदै गर्दा त्यो सर्वोच्चसम्म पनि पुगेर सर्वोच्चले रोक्ने खालको अवस्था सिर्जना भएको छ र त्यो मुभमेन्ट अब चर्किने भयो। अब हामीले के बुझ्नु पऱ्यो भने सर्वोच्चले खुला गरिदिइसकेपछि अब त्यो मुभमेन्ट एकदम डेन्जरस एउटा सिचुएसनमा त पुग्छ, किनभने सर्वोच्चले खुला गरिदियो, आजैबाट त्यो अर्को चरणमा चाहिँ जाने खालको अवस्था देखियो। अब त्यसले पार्टीका नेतृत्वलाई एक किसिमको क्वेसनहरू त्यसले उत्पन्न गर्छ होइन। र यो राजनीतिक गतिविधिहरूलाई जुन किसिमले स्वच्छ र पवित्र किसिमले लानुपर्ने थियो त्यो लानलाई चाहिँ अब अहिलेको जुन विकृत राजनीतिक परम्पराले चाहिँ अवरोध गरिरहेछ। पार्टीको आफ्नो नेताले आफ्नो नेतालाई कार्यकर्तालाई नचिन्ने, एकदमै एन्टी एग्रेसिभ भएर चाहिँ यसो एन्टी उसमा सेन्टिमेन्टमा जाने, यी चिजहरूले चाहिँ तपाईँलाई चाहिँ के गर्दैरहेछ भन्दाखेरि एउटा समस्या उत्पन्न गरिरहेछ। पार्टीको फेर एउटा चाहिँ परम्परा
लाई चाहिँ यसले विकास गर्न दिँदैन। वास्तवमा समस्या भनेको हाम्रो संविधानमा रहेको जुन एउटा व्यवस्था छ त्यो व्यवस्था समानुपातिक व्यवस्था हो र त्यो समानुपातिक व्यवस्थाले चाहिँ हामीलाई अलिकति समस्या उत्पन्न गर्छ। गर्नु पर्यो के त भन्दाखेरि भोलि संविधान संशोधन गरे खुल्ला तर्फबाट जो निर्वाचन हुन्छन् त्यसले चाहिँ सरकार गठन गर्ने अथवा सरकार भङ्ग हुने अवस्था त्यसले सिर्जना गर्ने यही व्यवस्था हुन्छ भने पनि, अथवा तपाईँलाई चाहिँ राष्ट्रपति खुल्लामा जानुपर्ने हो कि अथवा खुल्ला प्रधानमन्त्रीमा जानुपर्ने हो कि त्यो स्थितिसम्म चाहिँ पुर्याउन सक्ने सम्भावना हुन्छ। र गठबन्धन भएर भोलि सरकार बनिसकेपछि पनि तपाईँ कन्फर्म भएर तपाईँ ढुक्क भएर बस्न सक्ने अवस्था हुँदैन, किनभने भोलि प्राइम मिनिस्टरको बारेमा छलफल हुनसक्छ, डिबेट हुनसक्छ, म बन्ने कि त बन्ने, कसले कति समय बस्ने, मन्त्रीहरूको सिट सङ्ख्याको कुरा हुनसक्छ, कसले कति लिने भन्ने कुराहरू बार्गेन हुनसक्छ, होइन भने म अर्को ग्रुपमा जान्छु भनेर भनिदिन्छ, तपाईँले केही पनि गर्न सक्नुहुन्न। त यो चिज भनेको एकदमै अस्थायी र अस्थिर चिज छ र स्थायी सोलुसनतर्फ चाहिँ जानुपर्ने हुन्छ। त्यसको भनेको चाहिँ संविधानमा चाहिँ कहाँ के हेरफेर गर्न सकिन्छ त्यो चिजमा नि ध्यान दिनुपर्ने देखिन्छ। नेतृत्व कतिको गम्भीर भएको देख्नुहुन्छ या कतिपय अवस्थामा परिचालितका कुराहरू पनि आउँछन्? नेपालको कुरा गर्ने हो भने धेरैचोटि प्रश्नहरू पनि उठिरहेका हुन्छन्, प्लेग्राउन्ड बनिरहन्छ नेपाल भन्ने कुराहरू पनि उठिरहेका हुन्छन् होइन? एउटा विश्लेषकको नाताले कुरा गर्दाखेरि के देख्नुहुन्छ नेपालको सन्दर्भमा? अब तपाईँलाई वास्तवमा दुईवटा छिमेकी मुलुकहरू ठुल्ठुला मुलुकहरूको बिचमा हामी छौँ होइन? यहाँ भएका प्रत्येक क्रान्तिक गतिविधिहरूमा छिमेकी मुलुकहरूको चासो र चिन्ता रहन्छ र नेपालका 7 सालको क्रान्ति पनि भारतीय भूमिमा भएको छ। तपाईँलाई 46 सालको मोमेन्टमा इन्डियाका नेताहरू आएर यहाँ सहयोग गरेका छन् र 62 चाहिँ 10 वर्षको आन्दोलन भन्छन्, सशस्त्र आन्दोलन, त्यसमा पनि त्यो पनि इन्डियाको बेस भएर त्यो गरिएको थियो, इन्डियामा सपोर्ट थियो प्रचण्ड बाबुरामलाई। त्यो भइसकेपछि प्रत्येक गतिविधिहरू उनीको इन्ट्रेस्ट स्वाभाविक हो। त त्यसले गर्दाखेरि एउटा निष्पक्ष रूपले स्वतन्त्र रूपले चाहिँ हामी बाँच्ने खालको एउटा उपाय चाहिँ हामीले सोच्नुपर्छ नि मुलुकले, र विदेशी हस्तक्षेपबाट चाहिँ बच्ने खालको उपायहरू। र अन्तमा हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हुन त अलिकति हतारो पनि हुन्छ कि, तर यो जुन अवस्थालाई मध्यनजर गर्ने हो भने हुन गइरहेको निर्वाचनमा पार्टीको स्थिति को अगाडि हुन्छ को पछाडि हुन्छ के देख्न सकिन्छ? के आकलन गर्न सकिन्छ? अहिले के अनुमान चाहिँ अब गर्न सकिन्छ? एउटा ठुलो अनुमान के हो भन्दाखेरि अब सुरुमै तपाईँले आफ्ना सिटहरू गुमाइसक्नु भएको छ, सिट तपाईँले अर्का दिइसक्नु, टोटल सिटमा तपाईँले उम्मेदवार दिनुभएको छैन भने मेजोरिटी गभर्मेन्ट तपाईँको छैन, त्यो कन्फर्म 100% हो। र तपाईँले सरकार बनाउनुको लागि जुनसुकै गठबन्धन आए पनि अर्को पार्टीको तपाईँकै गठबन्धनको सहयोगी सहयात्री पार्टीको सहयोग लिएर सरकार बनाउनु पर्ने हुन्छ। र मेजोरिटी अब सुरुमै अब प्रचण्डको कुरा आइसकेको छ, हामी 3rd पोजिसनमा छौँ भनेर। 3rd पोजिसनमा उसको सेक्युर छ, 1st पोजिसनमा काङ्ग्रेसको म्याक्सिमम सम्भावना भयो, 2nd एमाले आउने र माओवादी हुने। यो त करिब पिक्चर क्लियर छ, यसमा त्यति कन्फ्युजन छैन। थ्याङ्क यू सो मच यो बसाइ र यो विश्लेषणका लागि। धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, द मर्निङ सोको समय यी विविध चर्चा परिचर्चा सँगै सकिएको जानकारी पनि गराउनु पर्ने हुन्छ। भोलि फेरि हामी नयाँ विषयवस्तु, नयाँ प्रसङ्ग र नयाँ अतिथिसँग धेरै कुराकानी गर्नेछौँ भन्दै त्यतिखेरसम्मको लागि हामीलाई बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। ह्याभ अ गुड डे। नमस्ते।